साउदी अरबमा आइतबारदेखि नै भारी वर्षा भइरहँदा त्यहाँको जनजीवन निकै प्रभावित बनेको छ सा। साउदी सरकारले भारी वर्षाका कारण सोमबार विद्यालय बन्द गर्ने घोषणा गरिएको छ आगामी दिनमा भारी वर्षाको सम्भावना रहेकाले बाढीको अवस्था सृजना हुन सक्ने बताइएको छ सा। साउदी अरबको मौसम विज्ञान केन्द्रले आइतबार साँझदेखि बिहिबारसम्म मक्का क्षेत्रमा मध्यमदेखि भारी वर्षा हुने पूर्वानुमान गरेको छ मक्काका जेद्दा रविक तैफ जामुम अल कामिल खुलाइस अल कुनफुदा अल अर्दियात अदम र मेसान लगायतका धेरै क्षेत्रहरूलाई सतर्क गराइएको छ शिक्षा महानिर्देशनालयका प्रवक्ता हमुद अल सोकरनले जेद्दा र खुलाइसका विद्यालयहरू सोमबार बन्द रहने घोषणा गरे सबै सुरक्षा मापदण्डलाई ध्यानमा राखेर रा मौसम विभागबाट प्राप्त प्रतिवेदनका आधारमा यो निर्णय गरिएको उनले बताएका छन् तर सबै विद्यार्थीका लागि अनलाइन ओन्लाग कक्षा सञ्चालन हुनेछन् यसै विद्यालय प्रशासनसँग आबद्ध कर्मचारीले पनि अनलाइनबाटै काम गर्नेछन् साउदी अरबमा भारी वर्षा र भारी पानी जम्मा भएको भिडियो र तस्विरहरू सामाजिक सञ्जालमा व्यापक रूपमा भइरहेको छ यस्तै एउटा भिडियो जेद्दाबाट बाहिर आएको छ सा। जहाँ सडकमा भारी पानी जमेको देखिन्छ यस्तै अल्भा क्षेत्रबाट पनि बाढीको तस्विर बाहिर आएको छ उता मध्य अमेरिकाको सबैभन्दा सक्रिय मध्ये एउटा ज्वालामुखी फेरि विस्फोट भएको छ विस्फोटपछि लाभा र खरानी फैलिएको छ आइतबार ग्वाटेमाला सहरका अधिकारीहरूलाई देशको सबैभन्दा ठूलो विमानस्थल र प्रमुख राजमार्ग बन्द गर्न बाध्य पारेको थियो फुएको नामको ज्वालामुखी शनिबार र आइतबार राति सक्रिय भएको थियो पग्लिएको चट्टान र धुवा आकाशमा दुई किलोमिटर माथिसम्म पुगेको थियो बतासले खरानीलाई पैतिस किलोमिटर बाइस माइल टाडा ग्वाटेमाला सिटीतर्फ पुर्याएको थियो राजधानीबाट छ किलोमिटर दक्षिणमा रहेको ला अरोरा अन्तर्राष्ट्रिय विमानस्थललाई मध्यरातमा अस्थायी रूपमा बन्द गरिएको सिभिल एरोनोटिक्स महानिर्देशनालयले एक विज्ञप्तिमा भनेको छ धावन मार्ग नजिकै खरानी फैलिएको थियो कम्तीमा दुई आगमन उडानहरू डाइभर्ट गर्नु परेको उड्डयन स्रोतहरूलाई उद्धित गर्दै अन्तर्राष्ट्रिय सञ्चार माध्यमहरूले जनाएका छन्